एउटा व्यक्तिले राजनीतिक दलको थिम परिवर्तन गर्न सक्छ जुन देशमा इन्डिभिजुअल लिबर्टी हुन्छ, तर हामी सक्दैनौँ नि यहाँ, हामीलाई त केपीजीले गर्नुपर्छ, शेरबहादुरले गर्नुपर्छ। त्यसैले यस्तो देशमा टु पार्टी सिस्टम गराउँदाखेरि तानाशाही बढ्छ। त्यसैले दुई दलीय पद्धति भनेर जो मान्छेले यो काङ्ग्रेसका गगन थापाहरूजी होइन गगनजीहरू अथवा नेपाली काङ्ग्रेसका साथीहरू यतापट्टि नेकपा एमालेका साथीहरू जो भनिरहनु भएको छ त्यो अत्यन्तै गलत हो र यसले तानाशाही चरित्रको सिर्जना गर्छ। यो तानाशाहीकरणतिर जानी बाटो, यहाँ इच्छा लागेको ठाउँमा जान पाउने मान्छेको जुन चोइसेसको फ्रिडम हो त्यो चोइसेसको फ्रिडम हामीले दिएनौँ भने हाम्रो डेमोक्रेसी सकिन्छ। अमेरिका र ब्रिटेनको देखाएर नेपालमा दुई दलीय ल्याउन मिल्दैन, यो कुरो जनताले बुझ्नु पर्यो, यो कुरो राजनीतिक दलका मान्छेले पनि बुझ्नुपर्छ। त्यहाँको राजनीति अलग्गै हो, हाम्रो यहाँको राजनीति अलग्गै हो। यो राजनीतिले दुई दल हुनै हुँदैन, दुई दल हो भने काङ्ग्रेस र एमालेको तानाशाही थप मान्छे खप्न नसकेर मान्छेहरू देश छोड्छन्, यो देशबाट भाग्छन्, फर्केर आउँदैन। भनेपछि उनीहरूको उनीहरूकै तानाशाही चल्छ। एक्ज्याक्टली, तिनै दुईवटाको तानाशाही चल्ने हो। पिपुललाई चोइसेस विहीन, सेलेक्सन विहीन पारेर जुन शासन गर्न खोजिरहनु भएको छ काङ्ग्रेस र एमालेका साथीहरू, मलाई त छक्क पर्छु। कस्तो प्रजातन्त्र उहाँले कण्ठ गर्नुभएछ, कुन प्रजातन्त्र कण्ठ गर्नु? डेमोक्रेसी भनेको पिपुललाई चोइसेस दिने होइन र, जसरी डेमोक्रेसी दुनियाँको लागि देखाउनको लागि शासन गर्ने एउटा देखाउने दाँत, हात्तीको दुईवटा दाँत भने जस्तै चाइना र उत्तर कोरियाको जसरी देखाउने दाँत हो डेमोक्रेसी, यहाँ काङ्ग्रेस र एमालेको त्यही देखाउने दाँत हो। दे आर नट डेमोक्रेसी। डेमोक्रेसी भने चाहिँ अचम्मको ढाकाको टोपी जस्तो रहेछ कि, जसरी लगाए नि हुने, र ठगहरूको यो खाने माध्यम रहेछ डेमोक्रेसी भनेको। सरकारमा गइसकेको मान्छे पार्टीप्रति रेस्पोन्सिबल हुँदैन, उसले सोझै जनताप्रति रेस्पोन्सिबल हुन्छ। पार्टीको निर्देशन हुकुम केही पनि मान्दैन उसले। पार्टी र सरकार फरक हो, तर नेपालमा पार्टी नै सरकार हो, सरकार नै पार्टी हो। पार्टीले गाइड गर्छ, पार्टीले गाइड गर्छ, पार्टीले व्हिप लाउँछ नि। एक्ज्याक्टली हो, जुन देशमा पार्टीले व्हिप लगाउँछ त्यो त तानाशाही प्रजातन्त्र हो, त्यो तानाशाही व्यवस्था हो। केपीजीले जे भन्यो यी अरू जतिसुकै उफ्रुन्, केपिजीकै भनाइमा लाइन लागेर कि गर, नत्र भने तिनको सांसद खारेज हुन्छ, तिनको राजनीति चौपट हुन्छ, तिनको राजनीति सकिन्छ। अनि तीसँग राजनीति बिना अर्को व्यवसाय जाने छैन तिनले, तिनलाई पढाउन आउँदैन, ती इन्जिनियर होइनन्, ती डाक्टर होइनन्, ती राम्रा किसान होइनन्, ती राम्रो घरको बाउको छोरा पनि होइनन्। संविधानले गर्दाखेरि चाहिँ कसैलाई पनि स्पष्ट बहुमत नदिने भयो भन्ने उहाँको रिडिङ छ। अब दलै यति धेरै भए पछाडि त मेजोरिटी कसरी आउँछ, मैले पनि नबुझेको कुरा यो एकदमै उहाँहरूको कुरो गलत हो, त्यो उल्टो कुरा हो। सुल्टो कुरो चाहिँ के हो भने तिमी एमालेलाई पपुलर पार्टी बनाउनुहोस् न, आम नागरिकले एमालेलाई भोट हालिहाल्छन् नि। पपुलर काङ्ग्रेसलाई बनाउनु पर्यो नि, होइन खालि कार्यकर्ता बनाउने, फाइदा लिएका मान्छेहरू कार्यकर्ता हुने, अनि भोट त हाल्दैन, त्यही कार्यकर्ताले मात्र ठप्पा लाउने हो, अरूले हाल्दैनन्। 8 लाख कार्यकर्ता हुनेको 12 लाख भोट छ, यसको मतलब के हो? कार्यकर्ताले बाहेक अरूले भोटै हालेनन्, ती कार्यकर्ताले लुट्न पाएका छन् र भोट हालिरहने भए। त्यसैले जनताको बिचमा पपुलर हुनु पर्यो नि। ओलीको नेतृत्वमा मुलुकले उन्नतिको बाटो समात्नेछ भन्नुभएको छ शेरबहादुर देउवाले के, जनताले जे बोले पनि पत्याइदिनुपर्ने भयो है। एकदमै उन्नति त धेरै भयो नि, दुईवटा एयरपोर्ट अलपत्र भयो, एउटा भ्यू टावर अलपत्र छ होइन, अलपत्र छ। केपिजीले त्यसमा माफी माग्नु पर्दैन, प्रधानमन्त्रीले रोस्टममा बसेर माफी माग्नु नैतिकता रहेछ भने, अलिकति पनि केपी ओलीमा नैतिकता रहेछ भने उहाँले संसदबाट माफी माग्नुपर्छ कि मैले भ्यू टावर बनाएर गलत गरेँ, थुप्रै बजेट त्यहाँ गयो, पानीमा खेर गयो, बालुवामा खेर गयो, बालुवामा पानी जस्तो भयो, त्यो कुनै प्रोडक्सन भएन त्यसबाट, नन प्रोडक्टिभ सेक्टरमा त्यत्रो इन्भेस्टमेन्ट गर्छु भनेर संसदबाट उहाँले भन्नु पर्दैन। दर्शकवृन्द नमस्कार, पिएनपी खबर .com को यो श्रृङ्खलामा हामीसँग डाक्टर गोपीलाल न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहबलाई हार्दिक स्वागत छ। धन्यवाद। तर एउटा कुरा के भने, ठ्याक्कै हामीले अहिले संविधान संशोधनको कुरा गर्दै गर्दाखेरि काङ्ग्रेस र एमाले बिच भएको 7 बुँदे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले पढेर संसदमै सुनाउनु भयो भन्ने कुरा आयो। दुई नम्बरमा के लेखेको रहेछ भने, राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलताको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने भन्नुभएको छ। अब मेरो मनमा लागेको कुरा नि डाक्टर साहब, होइन यो मेयर बन्नको लागि दुई टर्म
होइन, दुई टर्मभन्दा बेसी मेयर बन्न नपाउने, दुई टर्मभन्दा बेसी राष्ट्रपति बन्न नपाउने, अनि प्रधानमन्त्री चाहिँ आजीवन बनिरहन पाउने, सबभन्दा पहिलो संशोधन त यही गर्नु पऱ्यो कि, एकदमै दुईपटकभन्दा बेसी यो देशको प्रधानमन्त्री बन्न नपाइने, एक नम्बर। हेर्नुहोस् यो चाहिँ अब किन गर्दैनन् सर, यो संसारमा यही सिस्टम छ होइन, इभन अमेरिकामा यही सिस्टम छ होइन, यो चाहिँ किन गर्दैनन् सर, किन यो यस्तो किन संशोधन, यस्तो खालको संशोधन उहाँहरू यही तिनवटा नेता हो नि त, यही तिनवटा नेताको व्यवस्थापन प्रपरली नभएको कारणले आज हामीले दुःख पाइरहेको हो, एकदमै यो मुलुकले दुःख पाएको हो नि त, किनभने प्रधानमन्त्री उनीहरूलाई बन्नुपर्ने कारणले गर्दाखेरि उहाँहरू त्यो म्युजिकल चेयरमा हुनुहुन्छ। हो पहिलो संशोधन यो गरिदियो त कति राम्रो हुन्थ्यो, गगनहरूले यो आवाज उठाउनुपर्छ जस्तो लाग्छ, उनीहरू पनि उठाउँदैन, उनीहरू पनि उठाउँदैन, किनकि नेपाली काङ्ग्रेसको सिद्धान्त यो गगनमा बस्ने त, काङ्ग्रेसको सिद्धान्तले यो भन्दैन, दुई टर्म लिमिट गरौँ अथवा अथवा तपाईँलाई अर्को एउटा कुरा पनि, मेयरलाई किन लिमिट गर्ने, राष्ट्रपतिलाई किन लिमिट गर्ने त, त्यही त तपाईँ जनताले सोच्नु पर्दैन यो कुरा भनेको, जनताले प्रेसर दिनु पऱ्यो नि त। तपाईँलाई एउटा कुरा म भनौँ, संविधानमा सुधार गर्नुपर्ने जुन जुन कुराहरू छन् उहाँहरूले कुन कुन कुराले रोक्यो त्यो चाहिँ पहिला भन्नु पऱ्यो नि, आफूलाई खान मिल्ने आफूलाई हुने कुरो चाहिँ सबै ठिक होइन, आफूलाई नआउने अहिले त दुई दलीय भनेर उहाँहरूले चाहिरहनु भएको छ होइन, काङ्ग्रेस र एमालेका नेता दुई पार्टी सिस्टममा जाने भनेर, मलाई यो खतरनाक अथोरिटेरियन र निरङ्कुश सोच हो, यो अत्यन्तै निरङ्कुश सोच हो। अमेरिका र ब्रिटेनमा दुई दलीय भयो किनभने त्यो इन्डिभिजुअल फ्रिडम भएको देश हो, व्यक्तिगत स्वतन्त्रता छ त्यहाँ, त्यहाँ व्यक्तिलाई काहीँ कसैले लगाम लाउन सक्दैन, व्यक्तिले अर्कालाई ह्याम्पर गर्न पाएन, बाँकी काम उसले सबै गर्न सक्छ, कसैले उसलाई निगाहले बक्सेर केही दिनु पर्दैन, ऊ आफै गर्छ, त्यो इन्डिभिजुअल लिबर्टी भएको देश हो ती दुईवटा देश, त्यसैले त्यहाँ दुई दलीय सिस्टम चल्यो होइन, त्यहाँ लेबर पार्टी हुन्छु रिपब्लिकनमा हुन्छु अथवा रिपब्लिकनबाट बाहिर निस्किन्छु लेबर पार्टीबाट बाहिर निस्किन्छु भनेर पस्न पनि र बाहिर निस्किन पनि कसैलाई सोध्नु पर्दैन, कसैले टिकट दिनु पर्दैन त्यहाँ पनि, फेरि त्यहाँ त यहाँ जस्तो सदस्यता लिने लेबी तिर्ने सिस्टम पनि त देख्दैन, एकदम छैन छैन, लेबी तिर्नु पर्दैन, जनताको आस्था जहाँ छ मतलब आम जनताको कुरा गरेँ कि, एक्ज्याक्टली पार्टी क्यान्डिडेटहरूको त होला तर जनताको चाहिँ आज उसलाई कन्जर्भेटिभ मन पर्ला भोलि तपाईँको डेमोक्रेट्स मन पर्ला, ऊ आफ्नो हिसाबले उसले भोट गर्न पायो, हो हो लेबी तिर्ने पनि त क्याडरिजममा गयो, हामी यहाँ लेबीवाला सिस्टम छ भारत र नेपालमा, लेबी तिर्ने पनि त क्याडरिजममा गयो, कार्यकर्ताबादमा गयो, अमेरिकामा अथवा ब्रिटेनमा अथवा युरोपमा कहीँ पनि लेबी सिस्टम छैन, किनकि कार्यकर्तामा आधारित पार्टी, नेपालको चाहिँ कार्यकर्तामा आधारित पार्टीहरू हुन्। अनि तपाईँ हेर्नुहोस् न, नेपालमा अपर्च्युनिटी जसले जसले पाएको छ नि, मेरो गाउँ बर्बाद भएको छ राजा, मेरो गाउँ हिजो छ नि झन्डै बगाएछ राति, किनभने माथि डाँडामा प्लटिङ गरेको छ, सबै ठाउँमा डाँडामा केटाहरूले अब देखा सिकी गरेर प्लटिङ गरे, तल पहिला खोला प्लटिङ भयो, खोलामा विरोध गर्दा गर्दै पनि रोकिएन, खोला प्लटिङ भयो, खोला प्लटिङ भएपछि केटाहरूले पनि हामी पनि पैसा कमाउँछौँ भनेर डाँडा प्लटिङ गरे, डाँडाबाट बगेको पानी सबै तपाईँको आयो एकै ठाउँमा आयो, मान्छेको घर खेत सबै बगायो, झन्डै बग्यो भने चाहिँ अच्छा तपाईँको त्यहाँ क्रसर पनि रहेछ, फेरि अलिकति माथिपट्टि त्यो क्रसरदेखिको पानी सबै सोहोरेर, पहिला डाँडा थियो, डाँडा भएपछि डाँडाले अर्को साइडमा जान्थ्यो, केटाहरूले डोजर हान्ने डाँडामा, अनि डाँडाबाट एकरो पानी तपाईँको गाउँ छिर्यो, अब गाउँ नै झन्नै बगायो। अब मैले यहाँ उठाउनु खोजेको कुरा के हो भने, अधिकांश फेरि ती केटाहरू सबै पोलिटिकल पार्टीसँग आबद्ध छन्, रिसोर्सेस कब्जा गर्नेमा पोलिटिकल पार्टीसँग आबद्ध भएकाले मात्रै पाएका छन्, अनि यसरी त कसरी चल्छ देश, अनि जनता नबिर्सिएर के गर्ने सर, अब क्रसर चलाउने नै पोलिटिकल पार्टीसँग आबद्ध, त्यो प्लटिङ गर्ने पोलिटिकल पार्टीसँग आबद्ध, पोलिटिकल पार्टीसम्म त आबद्ध होइन, पोलिटिकल पार्टिजको ठुला ठुला नेताहरू पनि त्यसमा इन्भल्भ छन्, अनि कसरी हामीले रोक्न सक्छौँ, कसरी हामी त्यहाँ च्यालेन्ज गर्न सक्छौँ सर, हाउ क्यान वी, अब प्लटिङ गर्न पनि कार्यकर्ता नभइकन हुँदैन, क्रसर चलाउन पनि भएन, क्रसर चलाउन पनि कार्यकर्ता नभइकन क्रसर चलाउन पनि जनताले पाए नि त सर, एक्ज्याक्टली, त्यसैले जनताले पनि अहिले अब के गर्न थाले मान्छेले भने, कुनै काम गर्नु छ भने कार्यकर्ता पहिला हुने, पहिला कार्यकर्ता कार्यकर्ता हुने, त्यसो गर्दाखेरि पार्टी त बलियो भइरहने भयो, अहिले हामी कार्यकर्तावाद भनेकै यही हो, कार्यकर्ताले मात्रै पाउने अरूले नपाउने, त्यसैले पार्टीहरू बलियो दुईवटा काङ्ग्रेस र एमाले यति बलियो किन भयो त भन्दाखेरि, पटक पटक उनीहरू सत्तामा छन् र सत्तामा भएकोसँग पावर हुन्छ, अनि त्यो पावरवाला मान्छेसँग गयो भने केही गर्न पाइन्छ नभए गर्न पाइँदैन, इन्डिभिजुअल लिबर्टी भएको देशमा चाहिँ त्यस्तो हुँदैन, त्यसैले अमेरिका नेपाल ब्रिटेनमा फरक छ,
मैले के भने तपाईँले दुई दलीय व्यवस्था लागू गर्नलाई त्यहाँ इन्डिभिजुअल फ्रिडम छ, त्यसैले त्यो दुई दलीय हुन्छ, फरक पर्दैन होइन। त्यहाँ तपाईँले रिपब्लिकनको मेजर एजेन्डाहरूलाई परिवर्तन गर्न सक्नुहुन्छ। ट्रम्पले पहिलोपल्ट चुनाव जित्दाखेरि ट्रम्पले नै मेजर रिपब्लिकनको एजेन्डा नै चेन्ज गरिदियो, अमेरिका फर्स्ट भनेर होइन, उसले थिम नै परिवर्तन गरिदियो। एउटा इन्डिभिजुअलले टोटल पार्टीको थिम गाइड गर्न सक्छ अमेरिकामा। इङ्ल्यान्डमा ऋषि सुनकले त्यसै गरेर स्ट्रङ्गर अगेन भनेर ऋषि सुनकले लिएर आए। यसले के देखायो भने एउटा व्यक्तिले राजनीतिक दलको थिम परिवर्तन गर्न सक्छ जुन देशमा इन्डिभिजुअल लिबर्टी हुन्छ। तर हामी सक्दैनौँ नि, यहाँ हामीलाई त केपिजीले गर्नुपर्छ, शेरबहादुरले गर्नुपर्छ। त्यसैले यस्तो देशमा टु पार्टी सिस्टम गराउँदाखेरि तानासाई बढ्छ। त्यसैले दुई दलीय पद्धति भनेर जो मान्छेले यो काङ्ग्रेसका गगन थापाहरूजी होइन, गगनजीहरू अथवा नेपाली काङ्ग्रेसका साथीहरू, यतापट्टि नेकपा एमालेका साथीहरू जो भनिरहनु भएको छ, त्यो अत्यन्तै गलत हो र यसले तानासाई चरित्रको सिर्जना गर्छ। यो तानासाहीकरणतिर जानी बाटो यो गर्नु हुँदैन भन्ने मेरो ठम्याइ छ। र आम नागरिकले पनि फेरि सम्भव पनि नहोला, नेपाल जस्तो देशमा त्यो सम्भव होला र फेरि यहाँ त पार्टी नै कति हो। हो त्यसैले पार्टी हुन दिनुपर्छ, किनभने यहाँ इच्छा लागेको ठाउँमा जान पाउने मान्छेको जुन चोइसेसको फ्रिडम हो, त्यो चोइसेसको फ्रिडम हामीले दिएनौँ भने हाम्रो डेमोक्रेसी सकिन्छ। त्यसैले दुई दलीय उता देखाउने अमेरिका र ब्रिटेनको देखाएर नेपालमा दुई दलीय ल्याउन मिल्दैन। यो कुरो जनताले बुझ्नु पर्यो, यो कुरो राजनीतिक दलका मान्छेले पनि बुझ्नुपर्छ। त्यहाँको राजनीति अलग्गै हो, हाम्रो यहाँको राजनीति अलग्गै हो। यो राजनीतिले दुई दल हुनै हुँदैन। दुई दल हो भने काङ्ग्रेस र एमालेको तानासाई थप मान्छे खप्न नसकेर मान्छेहरू देश छोड्छन्, यो देश भाग्छन्, फर्केर आउँदैन। भनेपछि उनीहरूकै तानासाही चल्छ। एक्ज्याक्टली तिनै दुईवटाको तानासाही चल्ने हो। किनभने तपाईँ कुनै त्यो पार्टीको क्यारेट हुनुभयो भने तपाईँ बाँच्नुभयो यो देशमा। एक्ज्याक्ट, नत्र भए देश छोडेर गयो। तपाईँलाई कम्युनिस्ट पार्टीको सिद्धान्त, एमालेको सिद्धान्त मन छैन, काङ्ग्रेसको सिद्धान्त मन छैन, तपाईँसँग तेस्रो विकल्प छैन। पिपुललाई चोइसेस विहीन, सेलेक्सन विहीन पारेर जुन शासन गर्न खोजिरहनु भएको छ काङ्ग्रेस र एमालेका साथीहरू, मलाई त छक्क पर्छ। कस्तो प्रजातन्त्र उहाँले कण्ठ गर्नुभएछ? कुन प्रजातन्त्र कण्ठ गर्नु? डेमोक्रेसी भनेको पिपुललाई चोइसेस दिने होइन र। अनि तपाईँ कस्तो कुरा गर्नुहुन्छ सर? डेमोक्रेसी र कम्युनिस्ट मिल्छ भने क्या? कम्युनिस्टले डेमोक्रेसी भन्न मिल्छ त भने? Do they believe in democracy? Exactly. त्यसैले कम्युनिस्टहरू डेमोक्रेसीमा, अहिले उहाँहरू प्रजातन्त्र लोकतन्त्रको जुन दुहाई दिनुहुन्छ नि, कम्युनिस्ट हो भने उसले डेमोक्रेसीमा विश्वास गर्छ त? प्रश्न यो हो क्या मेरो। एक्ज्याक्टली, किन त्यसो नाम चेन्ज गर्नु पर्यो कि उसले नाम चेन्ज गर्नु पर्यो, कर्म चेन्ज गर्नु पर्यो कि सिद्धान्त चेन्ज गर्नु पर्यो? उसले कम्युनिस्ट पार्टी र डेमोक्रेसी भने कसैले भनेको छैन। मार्क्स पनि कम्युनिस्ट पार्टी डेमोक्रेसीका विरोधी हुन्, लेनिन पनि विरोधी हुन्, र माओसेतुङ त कट्टर विरोधी हो। फेरि मैले नबुझेको हो नि त, चाइनालाई पनि पिपल्स रिपब्लिक अफ चाइना, के डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया के भन्छन् क्यारे होइन, जहाँ डेमोक्रेसी छैन त्यहाँ पनि फेरि तपाईँको नर्थ कोरियालाई पनि डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया नै भन्छ नि त। एकदम, त्यो डेमोक्रेटिक नाम लगाउने बित्तिकै त्यो देश डेमोक्रेटिक हो त। एकदमै, यहाँ काङ्ग्रेस र एमाले देश डेमोक्रेटिक हो त, जबकि त्यहाँ चियाएर हेर्न पनि त्यहाँ नपाउँदो रहेछ, त्यो देशमा त के रहेछ भन्ने कुरा, त्यहाँको भिडियो फुटेजहरू खिच्न नपाउने रहेछ होइन। अनि हाम्रो देशमा कम्युनिस्टहरूले चाहिँ डेमोक्रेसी होइन भनिरहेछन्, अनि साँच्चीकै उनीहरूले डेमोक्रेसीमा विश्वास गर्छन् त? उनीहरूको आइडियोलोजिकल विश्वास त्यो हो त, जसरी चाइनाले पिपुल्स डेमोक्रेटिक रिपब्लिक अफ चाइना भन्छ होइन, जसरी उत्तर कोरियाले डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरिया भन्छ, डेमोक्रेसी त त्यहाँ पनि जोडिया छ, जसरी डेमोक्रेसी दुनियाँको लागि देखाउनको लागि शासन गर्ने एउटा देखाउने दाँत, हात्तीको दुईवटा दाँत भने जस्तै, चाइना र उत्तर कोरियाको जसरी देखाउने दाँत हो डेमोक्रेसी, यहाँ काङ्ग्रेस र एमालेको त्यही देखाउने दाँत हो, दे आर नट डेमोक्रेसी। रसियामा पनि छ नि डेमोक्रेसी त, त्यहाँ पनि चुनाव त हुँदो रहेछ हेर्नुहोस्, तर एलेक्सी नवाल्नीलाई कसरी सिद्ध्याए? अहिले पुटिन फेरि ठप्प लाएर फेरि अर्को 4 वर्षलाई आइसकेका छन्। 24 वर्षको पुटिनले शासन गर्न थालेको, तर उसले डेमोक्रेसी भन्न छोडेको त छैन। त्यसैले यो डेमोक्रेसी भनेको चाहिँ अचम्मको ढाकाको टोपी जस्तो रहेछ कि, जसरी लगाए नि हुने, र ठगहरूको यो खाने माध्यम रहेछ डेमोक्रेसी भनेको। चाइनामा चाहिँ अरू पार्टी छैन होइन, खालि चाइनिज कम्युनिस्ट पार्टी मात्रै हो, एक दुईवटा कम्युनिस्ट पार्टीहरू छन्, र त्यो चाहिँ जुन सी जिनपिङले नेतृत्व गरेको कम्युनिस्ट पार्टीले समर्थन गर्ने पार्टीहरू हुन्, त्यो चाहिँ विभिन्न जात जातिको बिचमा पपुलर छन् उनीहरू। त्यो एउटै पार्टी होइन त टोटल्ली? एउटै हो।
त्यही पार्टीले देश चलाउँछ, त्यही पार्टीले सरकार चलाउँछ। सरकार र पार्टीमा फरक छैन, त्यहाँ छैन नि त, छैन सरकार पार्टीकै हेड के भन्छ विभिन्न पोजिसनमा भएका मान्छे। एक्ज्याक्टली, यो पनि फरक हेर्नु पर्यो है हामीले। जस्तै अमेरिकामा डेमोक्रेसी छ भन्छौँ हामी होइन, अथवा युरोपका डेमोक्रेसी हामीले चर्चा गर्छौँ, युकेको डेमोक्रेसीको चर्चा, त्यहाँ चाहिँ पार्टी र सरकार फरक हो। सरकारमा गइसकेको मान्छे पार्टीप्रति रेस्पोन्सिबल हुँदैन, उसले सोझै जनताप्रति रेस्पोन्सिबल हुन्छ, पार्टीको निर्देशन हुकुम केही पनि मान्दैन उसले। पार्टी र सरकार फरक हो, तर नेपालमा पार्टी नै सरकार हो, सरकार नै पार्टी हो, पार्टीले गाइड गर्छ, पार्टीले गाइड गर्छ, पार्टीले व्हिप लाउँछ नि। एक्ज्याक्टली, हो, जुन देशमा पार्टीले व्हिप लगाउँछ त्यो त तानाशाही प्रजातन्त्र हो, त्यो तानाशाही व्यवस्था हो। तपाईँको सांसदहरूको इन्डिभिजुअल लिबर्टी नै छैन नि यहाँ, उसले कुनै कुरा मन परेन भने मैले मन परेन भन्न पाएन, किनभने पार्टीले हुप लगाएपछि सक्यो सक्यो एकदम। जस्तो ज्ञानबहादुर शाहीले अस्तिसम्म यो नयाँ गठबन्धनलाई समर्थन गर्दै थिए, हिजोको गठबन्धनलाई गाली गर्दै थिए, अब आज उनको पार्टीले विश्वासको मत नदिने भन्यो, अब उनले मुख कहाँ लुकाउने? उनलाई त विश्वासको मत दिन मन थियो, मन्त्री बन्न मन थियो होइन, तर उनको पार्टीले त नजानी विश्वासको मत नदिने भन्यो नि त। हो, भनेपछि त्यो एउटा सांसदको भ्यालु त भएन नि त, भएन छैन, त्यो पार्टीको मात्रै भ्यालु भयो क्या? एकदमै एकदमै, त्यो रिङ लिडर, त्यो संसदीय दलको नेता, केपिजीले जे भन्यो यी अरू जतिसुकै उफ्रुन्, केपिजीकै भनाइमा लाइन लागेर कि गर, नत्र भने तिनको सांसद पद खारेज हुन्छ, तिनको राजनीति चौपट हुन्छ, तिनको राजनीति सकिन्छ, अनि तीसँग राजनीति बिना अर्को व्यवसाय जाने छैन तिनले, तिनलाई पढाउन आउँदैन, ती इन्जिनियर होइनन्, ती डाक्टर होइनन्, ती राम्रा किसान होइनन्, ती राम्रो घरको बाउको छोरा पनि होइनन्। त्यो भएको भए त किन आउँछ राजनीतिमा? तर ऊ त सिए हुन्थ्यो अरे, माननीय ज्ञानबहादुर शाही त सिए हुन्थ्यो अरे, सिए फेल। त्यो पछाडि चाहिँ भने अलिक जोडले भन्नु न, थाहा हुन्छ होइन, उहाँले भन्नुभएको छ धेरै धेरैवटा, म हाम्रै अन्तर्वार्ता पनि भन्नुभएको छ, सिए फेल भन्नुहुन्छ, सिए फेल त उहाँले भन्नुभएको, तर सिए हुँ भनेर चाहिँ हामीलाई भन्नुभएको छ। ए अच्छा, ठिकै छ। अघि हामीले प्रोफेसनल रिप्रेजेन्टेसनको कुरा गऱ्यौँ डक्टर साहब, समानुपातिक प्रणालीको होइन, एउटा भाषाकी निर्माण गरिँदैछ भने समानुपातिक प्रणाली भएको कारणले गर्दाखेरि चाहिँ एब्सोल्युट मेजोरिटी कुनै पनि दलहरूको आएन भन्छन् होइन। इन्डियामा पनि तपाईँको समानुपातिक प्रणाली त छैन, त्यहाँ अर्कै खालको रिजर्भेसनहरू त छ होइन, तर पनि त्यहाँ प्रत्यक्ष निर्वाचित हुँदा पनि त्यहाँ फेरि मोदीको स्पेसल मेजोरिटी त आएन होइन, स्पष्ट बहुमत आएन। अब हामी क्या समानुपातिक प्रणाली हटाउँदैमा मेजोरिटी आउँछ त होइन, सब मेजोरिटी आउनलाई त पपुलर पार्टी पपुलर हुनु पऱ्यो नि त जनताको बिचमा। काङ्ग्रेस पपुलर छैन, 30% भोट पनि कभर गर्दैन होइन, 25-28% भोट यिनीहरूले कभर गर्छन्। भनेपछि माइनोरिटीमा त पार्टी छँदैछन् नि, नेपाली काङ्ग्रेसले यदि 50% 51% भोटरको कन्फिडेन्स जित्न सके भएदेखि मेजोरिटी आइहाल्छ नि। 25%मा बस्ने अनि फेरि हाम्रो मेजोरिटी आउँदैन भन्न मिल्छ? त्यही त, यो संविधानले गर्दाखेरि चाहिँ कसैलाई पनि स्पष्ट बहुमत नदिने भयो भन्ने उहाँहरूको रिडिङ छ। अब दल यति धेरै भए पछाडि त मेजोरिटी कसरी आउँछ? मैले पनि नबुझेको कुरा यो एकदमै उहाँहरूको कुरो गलत हो, त्यो उल्टो कुरा हो। सुल्टो कुरो चाहिँ के हो भने, तिमी एमालेलाई पपुलर पार्टी बनाउनुहोस् न, आम नागरिकले एमालेलाई भोट हालिहाल्छन् नि। पपुलर काङ्ग्रेसलाई बनाउनु पऱ्यो नि होइन, खालि कार्यकर्ता बनाउने, फाइदा लिएका मान्छेहरू कार्यकर्ता हुने, अनि भोट त हाल्दैन, त्यही कार्यकर्ताले मात्र ठप्पा लाउने हो, अरूले हाल्दैनन्। जस्तै तपाईँको झन्डै 7 लाख कार्यकर्ता रहेछन् उसँग, नेकपा माओवादीसँग, त्यसले भोट पाएको कति हो? 12 लाख होइन, 12-13 लाख भोट पाएको हो त होइन। भनेपछि कार्यकर्ताको एक भोट, एउटा कार्यकर्ताले, श्रीमान श्रीमतीले मात्र त्यो भोट हाले, अरूले त भोट हालेन छन् समानुपातिकमा, त्यसको भोट त देखियो। त्यसैले 8 लाख कार्यकर्ता हुनेको 12 लाख भोट छ, यसको मतलब के हो? कार्यकर्ताले बाहेक अरूले भोटै हालेनन्, ती कार्यकर्ताले लुट्न पाएका छन् र भोट हालिरहने भए। त्यसैले जनताको बिचमा पपुलर हुनु पऱ्यो नि, यस यो सिस्टमले पनि मेजोरिटी दिन सक्छ। यसको मतलब के, कोअलिसन गभर्मेन्ट भन्नै नहुने हो? त्यो पनि होइन, कोअलिसन गभर्मेन्ट भन्न सक्छ, सरकार कोअलिसन गरेर फर्म गर्न सकिन्छ। युरोपका थुप्रै देशमा कोअलिसन गभर्मेन्ट भन्ने हो, त्यहाँ चाहिँ फङ्सन गर्ने, यहाँ चाहिँ किन नगर्ने त? ओलीको नेतृत्वमा मुलुकले उन्नतिको बाटो समात्नेछ भन्नुभएको छ शेरबहादुर देउवाले के? जनताले जे बोले पनि पत्याइदिनु पर्ने भयो है, एकदमै उन्नति त धेरै भयो नि, दुईवटा एयरपोर्ट अलपत्र भयो, एउटा भ्यू टावर अलपत्र छ होइन,
के अलपत्र छ थुप्रै थुप्रै कुराहरू हजारौँ देशभरिका भ्युटाहरू अलपत्र हजारौँ भ्युटाहरूका शालिक अलपत्र केपिजीले त्यसमा माफी माग्नु पर्दैन प्रधानमन्त्रीले रोस्टममा बसेर माफी माग्नु नैतिकता रहेछ भने अलिकति पनि केपी ओलीमा नैतिकता रहेछ भने उहाँले संसदबाट माफी माग्नुपर्छ कि मैले भ्यू टावर बनाएर गलत गरेँ थुप्रै बजेट त्यहाँ गयो पानीमा खेर गयो बालुवामा खेर गयो बालुवामा पानी जस्तो भयो त्यो कुनै प्रोडक्सन भएन त्यसबाट नन प्रोडक्टिभ सेक्टरमा त्यत्रो इन्भेस्टमेन्ट गर्छु भनेर संसदबाट उहाँले भन्नु पर्दैन हुन्छ डाक्टर साहब अर्को मिटिङमा हामी क्याटेगोरिकली संविधान संशोधन कुन कुन बुदामा गऱ्यो भने चाहिँ इन्स्ट्यान्ट डेलिभरी जनताले पाउँछन् जस्तो अघि मैले एउटा भने होइन त्यो टर्म मात्रै चाहिँ प्रधानमन्त्री हुन पाउने होइन त्यसले एउटा बार क्रिएट गर्छ संसदमा हामी यन्त्रवार्ता गर्दै गर्दाखेरि उहाँको स्पिच जारी छ होइन उहाँले के भन्नुभएछ भने जनताको माया लाग्यो अरे देश जुन अवस्थामा जाँदै थियो त्यो हिसाबले मलाई जनताको माया लाग्यो भन्नुभएको छ होइन साँच्चै जनताको माया लागेर यो गठबन्धन चेन्ज भएको हो डाक्टर साहब यसमा अलिकति थोरै रिभ्यू पाउँ यो गठबन्धन चाहिँ स्वार्थको गठबन्धन हो हिजो पहिला पनि केपिजी सरकारमै हुनुहुन्थ्यो होइन कहिले उहाँ अपोजिसनमा कहिले सरकारमा होइन त्यसैले त्यतिखेर पनि जनताको माया लागेकै थियो होला र जनताको काम गर्नको लागि भनेर जानुभएको थियो तर उहाँहरूले डेलिभरी दिन सक्नु भएन पोलिसीमा चेन्ज गर्न सक्नु उहाँले के भन्नुभएछ देशप्रति जनताको भरोसा टुटेको देख्दा डर लाग्यो भन्नुभयो अब उहाँहरू नै सरकारमा हुनुहुन्थ्यो अनि देशप्रति कसरी जनताको भरोसा टुट्यो एक्ज्याक्टली तेत्तिस वर्षदेखि निरन्तर उहाँहरू नै सरकारमा हुनुहुन्छ नि कि एमाले प्रतिपक्षमा छ कि सत्तामा छ काङ्ग्रेस कि प्रतिपक्षमा छ कि सत्तामा छ यो दुईवटा पार्टीले त सत्ता त कहिले छोडेको छैन नि घुमिफिरि गोलमेज जस्तो छ होइन काङ्ग्रेस र एमाले गोलमेज खेल्दैछन् कहिले को प्रधानमन्त्री कहिले को प्रधानमन्त्री त्यसमा माओवादी एउटा प्लेयर थपिएको हो त्यसैले यो भन्नु त मलाई सही र उचित जस्तो लाग्दैन तर जनतामा उत्साह त छायो नि सर अहिलेको एमाले सरकार आउने बित्तिकै सेयर बजारले अलिकति उत्साह लियो गति लियो ऊ व्यापारीहरूलाई विद्युत दिएका थिएनन् त्यो पनि जोड्नको लागि निर्देशन दिए होइन जस जनतामा उत्साह त आएन यो ठिकै हो यो चाहिँ यो सरकार आइसकेपछि अर्थमन्त्रीजीलाई वेलकम गरे जस्तो देखिया छ सेयर मार्केटले तिमीलाई स्वागत छ भनेर पुँजी बजारले हरियो झन्डा देखाइदियो तर अब मोनिटरी पोलिसी कस्तो आउँछ होइन यो फिस्कल पोलिसीले कसरी गाइड गर्न सक्छ हाम्रो त्यसमा भर पर्छ धेरै कुरो त होइन अब दुई दिन यहाँ त सरकार चेन्ज हुने बित्तिकै पहिलोपल्ट प्रचण्डजीकै नेतृत्वमा एमाले पस्दाखेरि पनि एक दिन त सेयर बजार वात्तै राम्रै भएको थियो नि होइन कन्फिडेन्स बढेको थियो तर त्यसपछि क्रमशः ओह्रालो लाग्या हो र मलाई जनतालाई के नझुक्यौँ भने यतिखेर पहिलो कार्यकालमा अथवा के अरे दोस्रो र तेस्रो कार्यकालमा जो अर्थमन्त्री हुनुहुन्थ्यो अथवा सल्लाहकार हुनुहुन्थ्यो आर्थिक सल्लाहकार युवराज खतिवडाजी अहिले पनि उहाँ नै हुनुहुन्छ आर्थिक सल्लाहकार है आर्थिक सल्लाहकार हो अब अनि यो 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 जुन प्रधानमन्त्रीको सचिवालय हेर्ने पहिला जो हुनुहुन्थ्यो अहिले पनि उहाँ नै हुनुहुन्छ त्यसैले विष्णु रिमाल उहाँ नै हुनुहुन्छ त्यसैले उहाँले ऱ्याडिकल चेन्ज गर्न सक्नुहुन्छ फन्डामेन्टल चेन्ज यो देशमा आउँछ भन्ने चाहिँ यो कल्पना नगरौँ होइन भोलि फ्रस्ट्रेसन हुन्छ किन कल्पना गर्यो राम्रो होला भन्यो राम्रो त हुँदैन कुनै त्यस्तो म्याजिक होला भने हामीले आशा नगरे हुन्छ तर एउटा कुरा के भने सैद्धान्तिक हिसाबले विपरीत भए पनि दुईवटा ठुला दल मिलेर सरकार चलाउँदैछन् अहिले त होइन त्यो हिसाबले पनि केही न केही राम्रा काम त होला नि कि भन्नु तपाईँलाई म भनौँ एउटा कुरा प्लिज सर दुईवटा जुन राजनीतिक दल ठुला राजनीतिक दलहरू बन्यो नि ले सरकार बनायो नि त्यो नै गलत हो पार्लियामेन्ट्री डेमोक्रेसीमा ठुल्ठुला राजनीतिक दलहरू सबै सत्तामा गइसकेपछि डेभलपिङ कन्ट्रीमा खास गरिकन हाम्रो जस्तो गरिब र विकासोन्मुख देशमा सत्तामा गएको मान्छेले भुइँ छोड्छन् तिनले जनताका भुइँ छोड्छन् होइन तिनले जनताका अधिकारहरू तिनले कुल्चन थाल्छन् त्यसको निम्ति प्रतिपक्ष बलियो चाहिन्छ तर यहाँ त सङ्ख्याको हिसाबले प्रतिपक्ष त अत्यन्तै कमजोर प्रतिपक्षलाई छोडेर दुईवटा ठुल्ठुला होइन राजनीतिक दलहरू सत्ता चलाइरहेका छन् त्यसैले पार्लियामेन्ट्री डेमोक्रेसीको बेसिक नर्म जुन भ्यालु हो त्यो भ्यालु अहिले समाप्त भएको छ यसो गर्दाखेरि डेमोक्रेसी डिरेल हुनसक्छ यो डेमोक्रेसीप्रति जुन मान्छेका फन्डामेन्टल राइटहरू हुन् ह्युमन राइट हुन् यो फन्डामेन्टल राइटमा तपाईँले अब क्वेसन गर्न सक्ने स्थिति छैन संसदमा जस्तै तपाईँलाई म एउटा इक्जाम्पल दिउँ सुनकाण्डमा नेकपा एमाले प्रतिपक्षमा नबसे भएदेखि छानबिन समिति बन्थ्यो
रविजीको केसमा नेपाली काङ्ग्रेस प्रतिपक्षमा नभएकोदेखि समिति बन्थ्यो भन्दैन थियो अभियसली भन्दैन थियो. यसको मतलब के हो भने जनताका समस्याहरू, जनताका गुनासाहरू र देशमा आइपरेका ठुल्ठुला समस्याहरू, जब ठुल्ठुला दुईवटा पार्टी नै सत्तामा बसिसकेपछि त उनीहरूले जे गर्दा पनि भयो नि. त्यसैले मैले के देखेको छु भने यो डेमोक्रेसी उहाँहरूले जानी नजानी यसलाई फेन्ट गर्ने, यसलाई विक पार्ने, यसलाई कमजोर पार्ने काम चाहिँ उहाँहरूले गरिरहनु भएको छ. प्रधानमन्त्री को हुन्छ भन्ने त के अर्थ भयो र चौथोचोटि केपिजी बन्या हो वा नयाँ मान्छे होइन नि, चौथोचोटि बन्या हो केपिजी, 21-22 चोटि बन्ने मन्त्रीहरू ती छँदैछन्. विभिन्न भ्रष्टाचारको केसमा परेका मान्छेहरू, स्वार्थ बाजिनीहरूको टन्न छ त्यहाँ क्याबिनेटमा. भनेपछि तपाईँले यो मन्त्रीमण्डलबाट जनताले पाउने कुरो त के होला र? त्यसैले मलाई त त्यस्तो लाग्दैन. त्यही त हो, त्यो स्वार्थ बाजिने हिसाबले पो धेरै मन्त्रीहरू बनेको देख्दाखेरि चाहिँ अचम्म लागेको छ. जुन जुन फाइलहरू योभन्दा अघिल्लो सरकारमा खुलेका थिए ती फाइलहरू सँगै सम्बन्धित व्यक्तिहरू चाहिँ अहिले मन्त्री भएका छन्. एक्ज्याक्टली. अब प्रतिपक्ष त कहीँ नहुने भयो, आवाज उठाउँदैन यो विषयमा. हो, त्यसैले अहिले मिडियाहरूले पनि के बुझ्यो भने दुईवटा ठुल्ठुला राजनीतिक दलहरू हुँदाखेरि त राम्रै हुन्छ, को प्रधानमन्त्री त हुन्छ, तर यो पार्लियामेन्ट्री डेमोक्रेसी हाम्रो इन्डिभिजुअल राइटवाला देश होइन. यो सिस्टम पोलिटिकल पार्टीले गाइड गर्ने देश हो. यो पोलिटिकल पार्टीले गाइड गर्ने देशमा के हुन्छ भने लार्जेस्ट पार्टी सरकारमा बस्यो भने त्यो प्यारलल अर्को चाहिँ अपोजिसनमा हुनुपर्छ. जस्तै भारतमा तपाईँको काङ्ग्रेस सरकारमा जाँदैन नि बिजेपीसँग, किन? नेपाल र भारतको पोलिटिकल सिस्टम एउटै हो, उस्तै हो त्यो सिस्टम. यो सिस्टमले माग्ने कुरो के हो भने एउटा लार्जेस्ट पार्टी यदि अपोजिसनमा छ भने, सत्तामा छ भने, अर्को लार्जेस्ट पार्टी च्यालेन्जिङ गर्न सक्ने पार्टी अपोजिसनमा हुनै पर्छ. नत्र भने यो डेमोक्रेसीले कामै गर्न सक्दैन, यो पार्लियामेन्ट्री डेमोक्रेसीले कामै गर्न सक्दैन. यो अमेरिकाको जस्तो हो, तपाईँको इन्डिभिजुअल राइट, इन्डिभिजुअल लिबर्टी भन्ने देश होइन. हाम्रो समस्या त्यसको हो. त्यसैले मैले के आग्रह गर्न चाहेको छु भने आम नागरिकलाई पनि यो दुई किसिमले जसरी दुईवटा राजनैतिक दलहरू मिलेर डेलिभरी हुनसक्छ, मेजोरिटी आउनसक्छ आदि इत्यादि जे भनिएको छ, हिजो पनि मेजोरिटीमै कमान्ड गरेकै गभर्मेन्ट थियो नि, डेलिभरी त आएन, उहाँहरू नै हुनुहुन्थ्यो. एउटा कुरा नि सर, होइन अब अलमोस्ट 2 इयर्स प्रचण्डले चलाउनु भयो भनौँ, 20 महिना एकदम. अब उहाँहरूले पनि 20-20 महिनाकै भागभन्डा गरिरहनु भएको छ, होइन 2-5 इयर्स टर्ममा 20-20 महिना सबैले डिभाइड गरेका छन् कि. अनि फेरि उहाँहरूले नयाँ गभर्मेन्ट ल्याएर हामी स्टेबिलिटी दिन्छौँ भन्नुभएको छ. अब ओली पछाडि देउवा त फिक्स्ड हो, सहमति कारण यदि हुन्छ भने, अनि त्यसमा स्थायित्व भन्न मिल्छ त्यसलाई? अलिक बुझेन, उहाँहरूले खानुभयो, अब हाम्रो पालो हो, हामी खाना आएका हौँ चाहिँ भन्नुपर्ने होइन. हो, एकदम त्यो चाहिँ हो, तपाईँले भनेको कुरो चाहिँ सही हो. पोलिटिकल स्टेबिलिटी भनेको चाहिँ के हो भने यहाँ डेफिनेसन नै साथीहरूले गलत गर्छन्, होइन. निर्वाचित संसदले सरकार बनाउन पाएन भने पोलिटिकल इन्स्टेबिलिटी हुन्छ. मैले बुझेको डेफिनेसन, संसारभरिको डेफिनेसन यही हो. जहाँ वार छैन, हामी कहाँ कहाँ युद्धन्द छ त, हामीलाई कहाँ विदेशीले हस्तक्षेप गरेका छ? हाम्रो पार्लियामेन्टले खुरुखुरु मेजोरिटीमा सरकार बनाइराखेका छ. यसको मतलब नेपालमा पोलिटिकल स्टेबिलिटी छ, यो पोलिटिकल स्टेबल कन्ट्री हो पोलिटिकल्ली. यहाँ इन्स्टेबिलिटी छैन. यो चाहिँ खाने भाँडो उहाँहरूको कि यो त राजनीतिक अस्थिरता भयो, त्यसैले अस्थिरता गराएको कसले त? हिजो अस्ति सर्लक सरकार छोडेर काङ्ग्रेसतिर आएको नेकपा एमाले होइन, अनि हिजो अस्ति काङ्ग्रेससँगको भइरहेको सरकार छोडेर केपिजीका प्रचण्डजी पुगे होइन, अहिले हत्तपत्त सरकार छोडेर केपिजी काङ्ग्रेसमा आइपुगे होइन, अनि उहाँहरू आफै होइन सरकार चाहिँ दल बदल गरिरहने, चेन्ज गरिरहने, अनिखेरि यो पोलिटिकल स्टेबिलिटी भएन, त्यसैले हामीले स्टेबल गभर्मेन्ट बनायौँ भनेर भन्ने, यो त कुनै तर्क नै होइन. र मलाई अर्को के लागेको छ भने यो सरकार पनि यो 4-5 महिने सरकार हो, यो पनि टिक्दैन. किन टिक्दैन भने ककसको फाइल कहाँ कहाँ लुकाउनु थियो, ककसको स्वार्थ कहाँ कहाँ पुरा हुनु थियो, यो 3-4 महिनामा साथीहरूले पुरा गर्छन्. यो फाइल लुकाउनको लागि मात्रै बनेको सरकार हो, अनि त्यसको अरूको के छ त? तपाईँले यसमा के देख्नु भएको छ? उहाँले मैले नदेखेको कुरो, उहाँले कहाँनिर इम्प्लोइमेन्टमा यसरी जेनेरेट गर्छु भन्ने प्लान छ कतै? त्यो त कुरै नगर्नु छ, त्यो जोक जस्तो लाग्छ होइन. तर अझ अर्को डरलाग्दो कुरा चाहिँ के भयो भने सर, यो सरकार ढाल्दै गर्दाखेरि पनि एउटा व्यापारीको घरमा बसेर मध्यरातमा सम्झौता गरियो, यद्यपि यो पहिलोपटक होइन, होइन, तर उहाँको इन्ट्रेस्ट अनुसार अहिले ऊ नागरिकता के अरे यो राष्ट्रिय परिचय पत्रलाई अगाडि बढाइयो, म्यान्डेटोरी गरिँदैछ, किनभने त्यो कम्पनी त उहाँको. त्यस्तै गरी गिरीबन्धुको कुरा उठाएको थियो, गिरीबन्धु उहाँले सल्टाउने अलमोस्ट प्रयास गरिसक्नु भएको छ, अब सल्टिन्छ पनि, होइन. अब बाँसबारी छाला जुत्ता कारखानाको बयान हुँदै थियो,
अब उहाँले बयान सयान कता कता पुर्याउने हो थाहा छ, टिकापुर जग्गा प्रकरणको त्यस्तै छ, नकली भुटानी शरणार्थी प्रकरणको त्यस्तै छ, होइन यो देश त अब व्यापारीहरूले नै पो चलाउँदो रहेछन्, नेताहरू चाहिँ व्यापारीका खेतालाहरू मात्रै रहेछन् जस्तो पो लाग्यो सर, मेरो मात्रै त्यो अल्पबुद्धिले त्यो भनेको कि सर्नु चाहिँ के हुन्छ डक्साको? तपाईँले सोचेको ठिक हो, कसरी तपाईँ ठिक हुनुहुन्छ भने नि युवराज चाहिँ जस्तै कुलमानजीले लाइन काट्या थियो, लाइन काट्नु गलत हो, म पनि लाइन काट्नु गलत हो भन्ने मान्छे हो, तर जसरी केपीजीले निर्देशन दिनुभयो त्यो पनि गलत हो, ठाडो निर्देशन दिनु प्रधानमन्त्रीले प्रक्रिया बुझ्नु पर्दैन, प्रधानमन्त्री भएपछि चाहिँ सबै कुरो पेल्न पाइन्छ, त्यसको पनि त सिस्टम होला, के कति बाँकी छ तिनीहरूसँग छलफल गरेर कुलमानजी साथमा हुनुपर्छ, होइन कुलमानजीले गलत गर्नुभयो त्यो सही हो, तर के कसरी गलत गर्नुभयो, के कारणले गलत गर्नुभयो र व्यापारीहरूलाई सपोर्ट गर्ने ठाउँ कहाँ कहाँ हुनसक्छ भनेर प्रधानमन्त्रीले खोज्नु असहज होइन, तर कुलमानजी चाहिँ आफ्नो अफिसमा बस्ने अनि उनका कार्यकर्ताहरू जो व्यापारी छन् प्रधानमन्त्रीजीको पार्टीका व्यापारीहरू जो आए तिनले भने लाइन हामी पैसा तिर्न सक्दैनौँ भनेर, त्यसो भए त सबैतिर छुट दिए भइगयो नि त, आम नागरिकसँग चाहिँ पैसा लिएको लिए गर्ने होइन, मैले तिन महिना तिरेन भने हाम्रो घरको लाइन काटिन्छ सर, दुई महिना तिन महिनामा काटिन्छ एकदमै, अनि व्यापारीको काट्दाखेरि चाहिँ उनीहरूले तिर्न नपर्ने राज्यलाई अर्बौँ रुपियाँ 22 अर्ब तिर्न नपर्ने, ठिकै छ प्रधानमन्त्रीलाई जनताको माया लाग्यो उहाँले ठाडो निर्देशन दिनुभयो, त्यसो भए त्यो डिडिसीले तिर्न नसकेको किसानहरूको 2 अर्ब रुपियाँ पनि त तिर्नको लागि ठाडो निर्देशन दिए हुन्थ्यो नि त, एक्ज्याक्टली हेर्नुहोस् त किसान आज पनि आन्दोलनमा छन्, दिनका दिन डिडिसी घेराउँछ, मैले सुनेको छ कायम मिडियामा छ एकदमै एकदमै, उहु किसानहरूले अहिलेसम्म पैसा पाएका छैनन्, ती फेरि फर्केर काठमाडौँ आउँदैछन्, मल गोदाममा छ अहिले, अहिले ठिक्क मल चाहिने बेला हो यो किसानहरूको लागि, धान रोप्ने बेला भयो होइन, रोपिसक्यो रोपिसक्यो मल, अब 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 धानमा मल हाल्ने बेला भयो, धानमा मल हाल्ने बेला भयो, गोदाममा मल छ, किसानले मल पाउँदैन, दुध बेचेको पैसा किसानले पाउँदैनन्, तरिका हो यो देश चलाउने, तर उहाँलाई हत्तपत्त ती व्यापारीहरू जसले हिजो चन्दा दिएका थिए तिनको पैसा चाहिँ उहाँ मिना गर्न तल्लिन हुनुभयो, त्यसैले मैले के भने भने यो तरिकाले यो देश चलाउँदाखेरि यो सब नाटक यो भन्ने कुरा हो यो प्रधानमन्त्रीजीले, किनकि उहाँ त्यो भन्नलाई माहिर हुनुहुन्छ, चल्दै नचलेको रेल अर्को महिना कहाँ रेलको टिकट काट्न आओ भनेर उहाँले संसदमा भन्नुभएको थियो, कहाँ पुग्यो त्यो रेल अहिले, उहाँ त बगबहादुर हो, भाषण गर्ने वक्तव्य दिने मान्छे, उहाँ जे पनि बोल्नुहुन्छ, तर यहाँ फस्योको भने काङ्ग्रेस हिजो गिरीबन्धुको त्यत्रो इस्यु उठाउँदा उठाउँदै उसको क्याबिनेटमा उनकै क्याबिनेटमा नेपाली काङ्ग्रेस छ, कुन मुखमा नेपाली काङ्ग्रेस जनताको बिचमा जान्छ, अब लाज हुँदो रहेछ नि त काङ्ग्रेसलाई, काङ्ग्रेसले नै किस्तीमा बोकेर लिएर गएको होइन प्रधानमन्त्रीको पद बालकोटमा, एक्ज्याक्टली आज दुई महामन्त्रीहरू चुक्क बोल्दैनन् गिरीबन्धुको बारेमा, एकदम तर गिरीबन्धुको बारेमा सबैभन्दा धेरै बोल्ने त उनीहरू नै थिए, उनीहरू नै थिए हो हो, आफ्नै श्रीमतीलाई परराष्ट्र मन्त्री बनाउन अथवा मुद्दालाई ढासढुस गर्नको लागि, हेर्नुहोस् यहाँ अर्को एउटा खेल मैले के देखाएको छु भने दुईवटा खेल छ यहाँ अहिले, एउटा हतियार व्यवसायीहरूले पैसा पाएका थिएनन् यो 5-7 वर्ष उनीहरूको व्यवसाय ठप्प थियो, कसको हतियार, हतियार व्यवसायीहरू नेपालका वार लर्ड भन्छौँ हामी जसलाई, हतियार ल्याएर बिक्री गर्ने विभिन्न ग्रुपलाई हतियार सप्लाई गर्ने त्यो ग्रुपले पैसा छन् हतियार व्यवसायहरू किन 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 छ्यापछ्याप्ती छन् नि, छ्यापछ्याप्ती छन् नि, तपाईँ केही व्यापारीहरू हतियारको ट्रान्ज्याक्सन गर्ने मान्छेहरू नेपालमा नभएको होइन, हिजो द्वन्द्वकालमा पनि थियो होइन र त्यो सुसुप्त अवस्थामा थियो, अब अहिले केही द्वन्द्व सिर्जना गर्न सकिन्छ कि भनेर जसरी व्यापारीहरू केही आएर प्रधानमन्त्रीलाई भने उनका कार्यकर्ता थिए ती उनले सोझै कुलमानलाई ल फोन गरेर त्यो जोड देऊ भनेर भने, यद्यपि कुलमानले मानेनन् भन्ने कुरो सुनिया छ होइन, कुलमान त गोटी हुन् प्यादा हुन् होइन, ऊ के अरे प्रचण्डको चेसका प्यादा हुन् कुलमान, प्रचण्डबाट निर्देशन नभएकन उनले गर्दैनन्, हतियारको कुरा चाहिँ गराउनु सक्दैन नजाउनु हो, त्यसै गरी जसरी व्यापारीहरूले तपाईँको प्रधानमन्त्रीलाई भनेपछि हत्तपत्त प्रधानमन्त्री अगाडि सर्नुभयो होइन लाइन जोडिदेऊ भन्नलाई, त्यसै गरिकन केही व्यापारीहरू प्रधानमन्त्री कहाँ पुगेको हुनुपर्छ, हतियार व्यापारीहरू जसलाई हामी द्वन्द्व मचाएर सङ्घर्ष गराएर कन्फ्लिक्ट बढाएर जसको व्यवसाय चल्छ, यहाँ केही मान्छेहरूको व्यवसाय त्यसरी चल्छ, टप ब्युरोक्रेसीहरूको र हतियार व्यवसायीहरूको, टप ब्युरोक्रेसीले सेना र पुलिसका टपका माथिल्लो दर्जाका मान्छेहरूले जति द्वन्द्व भयो त्यत्तिकै बेनिफिट लिन पाउँछन्, उनीहरूले बेनिफिट लिन पाइरहेका थिएनन्, अहिले तलबमा मात्रै चित्त बुझाउनु परेको थियो हुनसक्छ, कम आम्दामी थियो उनीहरूको, अहिले मैले सुनेको चाहिँ के भने
देउवाको पालामा हजुर एउटा ठुलो हतियारको डिल हुँदै थियो हजुर त्यो पनि चाइनासँग हो त्यो थाहा पाए पछाडि त्यो डिल क्यान्सल भयो पछि होइन देउवासँग पनि ट्रेड आयो अमेरिका रिसायो भारत रिसायो किनभने भारतले त पहिला पनि अरू देशबाट हतियार लिन त बन्दज गरेको छ 1950 सन्धिमै त्यो कुरा मेन्सन गरेको छ होइन र त्यो डिललाई चाहिँ पटक पटक मूर्त रूप दिनको लागि उनीहरूले प्रयास गरिरहेका थिए किनभने त्यो फेरि चाइनाको पनि थोत्रो थोत्रो हतियारहरू मात्रै नेपालहरूलाई बेच्ने डिल थियो र त्यही डिल गरे बापत चाहिँ त्यति बेलाका गृहमन्त्री बालकृष्ण खाँडलाई सिद्ध्याइयो भन्छन् कि पोलिटिकल्ली उनलाई सिद्ध्याइयो भन्छन् हुनसक्छ हुनसक्छ तपाईँले सुनेको कुरा जोडिहाल्नु कि अनि मैले हुनसक्छ किनकि यो ठुलो ठुलो धनराशि यसमा चलखेल हुन्छ ठुलो धनराशिको चलखेल हुन्छ यो हतियार अरबौँको हुन्छ नि अरबौँको हुन्छ प्लेन किने जस्तै त हो नि ए एकदमै एकदमै होइन जस्तै अहिले प्लेन पनि त किन्न पाएको छैन सेनाले त्यसैले सेनालाई भरि हतियार आपूर्ति त सेकेन्ड यो दलाल मार्फत हुने हो र त्यसैले हतियारका यो जुन व्यापारी व्यवसायीहरू छन् होइन यो हतियारका व्यवसायीहरू अलिकति चलखेल गर्न सक्छन् अब भन्ने मैले देखाएको छु किनभने साथीहरूले सबै मुद्दा फेरि बिउजिन्छ अब फेरि अब चाइनाबाट हतियार ल्याउनुहुन्छन् किनभने साथीहरूले त्यो कुरो सुरु गरिसके संविधान संशोधन गर्छु भनेर संविधान संशोधन गर्छौँ भनेर हतियार व्यवसाय र संविधान संशोधनको कुरा जोडिन्छ रिलेसन छ एकदमै रिलेसन छ कसरी रिलेसन छ भने संविधान संशोधन केमा गर्ने भन्ने कुरो छ अहिले संविधान किन संशोधन गर्ने भन्ने कुरो छैन किन गर्नेको उत्तर पहिला आउनु पर्थ्यो कहाँ गर्ने भन्नेको उत्तर किन आउनु पर्थ्यो पहिला होइन हामीसँग संसद छ नि कहाँ गर्ने भन्दा संसद छ भन्ने उत्तर स्वाभाविक छ उहाँहरूले के भन्नुभएको छ अहिले आयोग बनाउने भन्नुभएको छ सुनेअनुसार होइन अनि किन गर्ने भन्नेको उत्तर अहिलेसम्म छैन कुन कुन बुन्दाले रोक्यो भन्ने छैन उहाँहरूले के भन्नुभएको छ अहिले हामी संविधान संशोधन गर्छौँ संविधान संशोधन गर्दा के गर्छौँ भन्दा इन्क्लुसिभनेस हटाउँछौँ समानुपातिक समावेशिता हटाउँछौँ भन्ने बित्तिकै जनजातिहरू स्वाभाविक रूपमा उफ्रिन्छन् उहाँले एक शब्द उच्चारण गर्नुहोस् त समावेशिताको प्रोपोर्सनल रिप्रेजेन्टेटिभ केही मान्छेहरू जनजातिका मान्छेहरू पुगेका छन् यद्यपि त्यो नराम्रो होइन प्रोपोर्सनल जुन समानुपातिक सिद्धान्त हो त्यो समानुपातिक सिद्धान्तले होइन कमजोर वर्गलाई पछाडि परेको वर्गलाई पछाडि परेको लिङ्ग भाषा धर्मका मानिसहरूलाई काहीँ न काहीँ मेन स्ट्रिम पोलिटिक्समा ल्याउनु पर्छ भनेर व्यवस्था गरिएको प्रोफेसनल रिप्रेजेन्टेसन यद्यपि यसलाई कार्यकर्ता भर्ती केन्द्र बनाएका छन् यो गलत हो तर सिद्धान्त आफैमा गलत त छैन प्रोफेसनल हटाउँछु भन्ने बित्तिकै एक किसिमका मान्छे अब आन्दोलनमा जान्छन् मैले भनिसकेँ पश्चिमबाट थारूहरू आउँछन् तपाईँको दक्षिणबाट हामी मधेसीहरू आउँछौँ र पूर्वबाट चाहिँ जनजातिहरू आउँछन् ल हटाएर देखाऊ त प्रदेश संरचना आएर समानुपातिक प्रणाली तपाईँको हटाउने बित्तिकै एक्ज्याक्टली हामी के भन्छ आगो बाल्छौँ भन्नुभएको छ एक्ज्याक्टली यसले के गर्छ अब प्रचण्ड के अरे केपिजीहरूले के गरिदिनु भयो भन्दा एउटा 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 भूमिका तयार गरिदिनु भयो एउटा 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 द्वन्द्वको होइन स्रोत तयार गरिदिनु भयो उहाँहरूले के गर्नुभयो त्यही बेर प्रचण्डले जाँदा जाँदै पनि त्यही कुरालाई बढी इम्फेसिस दिएर बोलेर जानुभएको ल त दलितको मुद्दाहरूमा छोएर देखाऊ त समानुपातिक प्रणालीमा छोएर देखाऊ त भनेर उहाँले ट्रेड दिएर जानुभएको छ नि त एकदमै हो त्यो त्यो गन्ध त प्रचण्डजीलाई छ त्यो गन्ध त प्रचण्डजीलाई छ अलिकति होइन त्यसैले उहाँले केपिजीहरूले शेर्वाजीहरूले एउटा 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 आधार तयार गरिदिनुहुन्छ अनि यसबाट अनिखेरि वारलर्डहरूले खेल्ने मौका पाउँछन् सेनालाई पनि हतियार चाहियो अर्कोलाई पनि चाहियो जो फाइट गर्छ त्यो दुइटैलाई हतियार चाहियो यसबाट बेनिफिट मोररलेस केही हिस्सा पोलिटिसियनले खान्छन् केही हिस्सा ब्युरोक्रेसीका मान्छेले खान्छन् केही हिस्सा सेना पुलिसले खान्छन् र एउटा हिस्सा व्यवसायले खान्छ यो पैसा आइरहेको थिएन फेरि यो यो सानोतिनो पैसा करोड अरबमा हुँदैन है खरबौँको हुन्छ यो खरबौँ यो सानोतिनो डिल हुँदैन होइन त्यसो भए बङ्गलादेशमा चाहिँ अहिले भर्खर रिभल्ट सुरु भएको छ होइन अब हाम्रो नेपालमा किन भएन भनेर मलाई चिन्ता लाग्थ्यो अब त्यो दिन धेरै टाढा छैन एकदमै उहाँहरू यो संविधान संशोधनको यो कुरो आउने बित्तिकै अब एउटा एउटा आन्दोलन हुन सके मैले स्थिति देखेको छु यसले वारलर्डहरू खुसी हुन्छन् र वारलर्डहरू यो वेपन बिजनेस गर्ने इन्टरप्रेन्युअर गर्ने मान्छेहरू वेपनको इन्टरप्रेन्युअर गर्ने मान्छेहरू अब बिस्तारै प्रधानमन्त्रीको एक्सिसमा छन् किनकि हिजो त पैसा त दिएको दिएकै छन् पार्टीहरूलाई चन्दा दिएका दिएछन् इन्कम त भएन उनलाई त्यसैले एउटा यो हुनसक्छ अर्को पनि तपाईँलाई भन्छु अर्को खेल पनि यहाँ हुनसक्छ अर्को अहिले यो यो बेमौसमको बाजा संविधान संशोधन गर्छु भनेर जो बेमौसमको बाजा केपिजीले बजाइरहनु भएको छ अर्को बिआरआई बिआरआई सम्झौता केपिजीले गर्नुभएको
गएर बिआरआई ल्याउँछु भनेर प्रधानमन्त्री उहाँ हुनुहुन्छ, अनुमोदन भएको त छैन र देशमा एउटा माहौल छ, त्यो माहौलले के भन्नु भने बिआरआई चाहिँ त्यो लोनमा भएको चिज चाहिँ अब ल्याउन सकिँदैन है, किनकि अलरेडी हामी धेरै ऋणी भइसकेका छौँ विभिन्न देशको, अब ऋणमा नल्याउँ है साथी हो भनेर एउटा एक किसिमको माहौल बनेको छ होइन। यसलाई अब यसलाई यसलाई पट्टाछेप सेटल गर्नु पऱ्यो नि, यसलाई सेटल गर्नलाई यो अस्थिरता नलाइकन बिआरआई सेटल नहुने भयो, नभए चाइनालाई अविश्वास गर्ने भयो, चाइनालाई के घाल्ला भन्ने पिर छ अब, किनकि सम्झौता यिनले गरेको अहिले सत्तामा यिनै छन्। त्यसैले एउटा केवस समाजमा एउटा केवस तयार नगरिकन बिआरआई ल कायम गर, किनकि 20 महिना त यिनले टिकाउनु छ सम्झौता अनुसार गर्ने हो भने पनि, तर मलाई त्यस्तो हुन्छ जस्तो चाहिँ लाग्दैन। यो 20 महिनामा संसदमा संसदको रोस्टमबाट प्रचण्डले बिआरआईको सन्दर्भमा चिनिया उप विदेश मन्त्री काठमाडौँ आउनुभएको छ र हाम्रो पछिबाट दुईजना उहाँहरू मिटिङमा हुनुहुन्छ होइन, तपाईँको अब एग्रिमेन्टको तपाईँको इम्प्लिमेन्टेसन एग्रिमेन्टको फेजमा चाहिँ हामी जाँदैछौँ भनेर बोल्ने बित्तिकै एक हप्तामै सरकार ढले होइन भने हो त त्यो त प्रश्न देखिया छ नि त एकदमै। त्यसैले त हामीले के इन्फ्लुएन्स ड्र गर्नु पऱ्यो भने केपीजी र शेरबहादुरजीलाई यो देशमा केवस तयार नगरिकन भएकै छैन कुरा यो हो, जसरी होस् द्वन्द्व सिर्जना, द्वन्द्व सिर्जना नगरिकन भएकै छैन, किनकि जनता त सोझा छन्, 5 वर्ष पछाडि भोट त एमाले र काङ्ग्रेसलाई हाल्ने त हुन् नि, जति वर्ष पछाडि नै हाल्दो रहेछन् सर हाल्छ, महाकाली बेचा होइन भन्न थालिसक्यो अहिले अनिखेरि होइन। वेल मैले अस्ति गम्दै थिएँ सरलाई सम्झेको पनि थिएँ होइन, मैले केही प्रश्नहरू सरको लागि साँचेर राखेको थिएँ कि, मुख्य कुरा के भने जब यो गठबन्धन बन्यो नि उहाँहरूले अब जनतालाई भ्रमै छर्नको निम्ति भए पनि संविधान संशोधनको नारा दिनुभयो र संविधान संशोधनको विषयमा पनि हामीले थोरै चर्चा गऱ्यौँ। प्रधानमन्त्री त्यति बेला रहनुभएका निवर्तमान प्रधानमन्त्री प्रचण्डले के भन्नुभयो भने संविधान संशोधन गर्ने नै हो भने प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ न ल हामी पनि तयार छौँ भन्नुभयो होइन, त्यो विषयमा पनि जनताहरू एकदमै आतुर छन् जानको लागि होइन। यदि साँच्चीकै दुई तिहाई विश्वासको मत आज केपिओले पाउनुहुन्छ होइन र दुई तिहाई संसद सङ्ख्यासहित उहाँ प्रधानमन्त्री बन्नुहुन्छ भने तत्काल जनतालाई डेलिभरी दिनको लागि गरिनुपर्ने संविधान संशोधन के हुन् डाक्टर साहब, केही कुराहरू भन्न सकिन्छ? म तपाईँलाई के भन्छु, हुन त मैले तपाईँलाई यो मौका दिन अलिकति अध्ययन गर्ने होइन, केही इन्स्ट्यान्टली भन्न सकिन्छ केही कुराहरू एकदम एकदम संशोधन गरिदियो भने यो चाहिँ बेटर हुन्थ्यो भन्ने कुरा। पहिलो कुरो चाहिँ पोलिसीमा हाम्रो पब्लिक पोलिसी नियन्त्रित छ, पब्लिक पोलिसी नै खराब छ, पिपुल गरिब हुनुको पछाडि, पिपुलले केही नपाउनुको पछाडि हाम्रो पिपुलको पोलिसी जसलाई पब्लिक पोलिसी भन्छौँ, हाम्रा पब्लिक पोलिसीहरू सुधार गर्नुपर्छ। हाम्रा कानुनहरू यति धेरै छन्, ती कानुनले कसैको मुख थुन्छन् कुनै कानुनले, कुनैले हात खुट्टा बाँधिदिन्छन्, कुनैले के गरिदिन्छन्, यो डाइरेक्टिभ्सहरू यति धेरै छन्, निर्देशनहरू मन्त्री स्तरीय निर्देशन, यो सबै निर्देशन र तपाईँको कानुन खारेज नगरिकन हुँदैन। प्रधानमन्त्रीले के गरिदिनु पऱ्यो भने एउटा पोलिसीमा अलिकति होमवर्क गर्नुपर्छ, पोलिसी रिफर्म गर्नुपऱ्यो, उहाँले पोलिसीमा सुधार गर्नुपऱ्यो। दोस्रो कुरो उहाँले जे जसरी यो हजारौँ लाखौँ भयो होला नि अहिलेसम्म निर्देशनहरू, निर्देशन धेरै भयो देशमा, त्यो निर्देशनले जनता समात्यो, जनतालाई काम गर्न दिएन, काहीँ पनि के पनि कसैले कोही चल्नै पाउँदैन, अहिले च्याप च्याप समातिएको छ। त्यसैले ती निर्देशनहरू खारेज गर्नु छ पहिलो, दोस्रो कुरा। तेस्रो कुरा भनेको ब्युरोक्रेसी ठुलो भयो हाम्रो, यो ठुलो ब्युरोक्रेसी हेभी टप हेभी भन्छु म, यो सिंहदरबारमा ठुलो ब्युरोक्रेसी भयो, तल मान्छे काम गर्ने छैनन्। त्यसैले ब्युरोक्रेसीमा रिफर्म नल्याइकन उहाँले डेलिभरी दिनै सक्नुहुन्न, 1, 2, 3 ब्युरोक्रेसीमा रिफर्म नगरिकन हुँदैन। त्यसैले गर्नुपर्ने काम त उहाँले राम्रो गर्छु भन्नको लागि त्यतातिर हात हाल्नु भएछ भने चाहिँ भन्न सकिएला होइन, उहाँले राम्रो गर्दै हुनुहुन्छ भनेर। तर मलाई के लाग्छ भने तिनटै कुरो यो प्रधानमन्त्रीको बसमा छैन, न उहाँ पोलिसीमा टक गर्न चाहनुहुन्छ, उहाँ भाषणबाज हो, जहाँ पायो त्यहीँ, जे पायो त्यही, ताली के गर्दा आउँछ त्यही कुरो गर्ने हो उहाँले, उहाँलाई पोलिसीमा कुनै चिन्ता नै छैन, उहाँले पोलिसी रिफर्म गर्न सक्नुहुन्न। पोलिसी रिफर्म गर्नु त उनीहरू चाहँदै चाहँदैन जस्तो लाग्छ, यति मजाले तिनजना नेताहरूले बाढी चुडी 20 महिना हेर्छ न, कस्तो मजाले 20 महिना जिते पनि हारे पनि आरामले खान पाएको छन्, यसमा केही चेन्जेस गरेर आफ्नो भाग खोज्छन् त को चाहन्छन् र होइन। यस्ता विषयहरूमा डाक्टर साहबसँग फेरि पनि म कुराकानी गर्न चाहन्छु होइन। थ्याङ्क यू भेरी मच फर टुडे। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू।